नमस्ते अनलाइन मिडिया यस्तो टेलिभिजनको विशेष प्रस्तुतिमा स्वागत छ। म प्रस्तोता केपी कलौनी। यस कार्यक्रममा हामी समाजका लब्ध प्रतिष्ठित व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ र आजको विशेष प्रस्तुतिमा हामीसँग हुनुहुन्छ नायक वीरेन्द्र बहादुर सिंह। हामी उहाँलाई हार्दिक स्वागत गर्दछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। सन्चै हुनुहुन्छ? सन्चै। एकदमै व्यस्त भइराख्नु भएको छ। पछिल्लो समय धेरै चलचित्रहरूमा अभिनय गर्नुभएको छ। यो चलचित्रको अभिनय र सामान्य जीवन के फरक छ? अब फरक त केही पनि छैन। अब आफ्नो जीवन भनेको आफूले भोग्नुपर्ने वास्तविकता हो र चलचित्रमा भनेको अर्काको जीवनलाई भोग्नुपर्छ आफूले। त्यो आफ्नो भावनामा खेलाएर अर्काको भावना चाहिँ हामीले त्यसलाई पर्दामा देखाउनुपर्ने हुन्छ। त्यति नै फरक हो। एकदमै राम्रो कुरा ल्याउनु भएको छ। चलचित्रको पर्दामा अर्काको जीवन, अर्काको जिन्दगीलाई आफूमा भाव उतारेर प्रस्तुत गर्नुपर्ने कतिको सहज छ या असहज छ? त्यसलाई अब सहज भन्दाखेरि सहज पनि नभनौँ, होइन, कठिन भन्दाखेरि कठिन पनि नभनौँ। किनभने त्यसलाई बुझ्दै जाँदाखेरि, गर्दै जाँदाखेरि त्यसको सूत्रहरू, विभिन्न सूत्र, अभिनयको सूत्रहरू हुन्छ, विभिन्न किसिमको त्यसका रुल रेगुलेसनहरू हुन्छ, त्यो सबै कुराहरू बुझ्दै जाँदाखेरि सजिलो लाग्छ, होइन। अब गर्दै जाँदाखेरि सजिलो हुन्छ, पहिलोचोटि अलि अप्ठ्यारै हुन्छ। यो सिकेर जाँदाखेरि या गरिरहेको मान्छेले सजिलो महसुस गर्दछ र एकैचोटि गयो या सिकेको छैन, गरिरहेको छैन, असहजता हुने हो। मतलब हामीले कलाकारिता सिकेर गएको र नसिकेका मान्छेमा त्यो फरक कुराहरू हो, गर्ने नगर्ने। अवश्य अहिले थुप्रै नायकहरू र नेपालमा नायक प्रधान चलचित्र नै भन्ने गर्छन्, थोरै मात्र नायिका प्रधान चलचित्र छन्। यहाँ पनि नायक प्रधान चलचित्रकै नायक हो। हजुर, किन नेपालमा बढी जसो नायक प्रधान चलचित्र मात्रै बनिरहेका? यस्तो हुन्छ, अब चलचित्र भनेको जुन यथार्थता हुन्छ, जो हाम्रो जीवनमा घटिरहेको हुन्छ, हाम्रो समाजमा घटिरहेको हुन्छ, त्यो कुरालाई नै हामीले पर्दामा देखाउने हो। र हाम्रो दैनिकी जीवनमा, हाम्रो वरिपरि, हाम्रो समाजमा भनेको अहिलेसम्म सायद पुरुष प्रधान नै बढी छ। किनभने हरेक ठाउँमा पुरुष नै हुन्छ, घरको मूली भने पनि पुरुष नै हुन्छ बढी जसो, प्रायः जसो। कम मात्रामा चाहिँ महिला प्रधान हुँदाखेरि हाम्रो देश, अहिलेको यो समाज, हामी वरिपरि देख्यो, चलचित्र भनेको कुनै नयाँ कुनै कहाँबाट ल्याएर हामीले देखाउनु पर्ने हुँदैन। हामीले जुन यथार्थ छ, हाम्रो वरिपरि जुन घटना घटिरहेछ, जुन समाजमा चलिरहेछ जीवनहरू, त्यसलाई देखाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि त्यो यथार्थता देखाउँदाखेरि बढी जसो हाम्रो वरिपरि त्यही घटनाहरू घटिरहेको हुन्छ र त्यही जीवनहरू हामीले देखिरहेको हुन्छ। चलचित्र भनेको पनि हाम्रो वरिपरि घटेको घटनाहरूलाई या हामीले देखेको कल्पनामा पनि गर्दाखेरि, हामीले केही न केही थिम लिँदाखेरि, हाम्रो वरिपरिको समाजको एउटा थिम लिएर हिँड्नुपर्ने हुँदाखेरि समाजमा हाम्रो प्रायः जस्तो त्यही देखा हुनाले मलाई लाग्छ सायद त्यसैले नै चलचित्रले समाजका घटनाहरूलाई प्रतिबिम्बित गर्छ। चलचित्र एउटा ऐना हो जसले समाजमा जे घटिरहेछ त्यसलाई जस्ताको तस्तै देखाउँछ। अवश्य पुरुषहरू प्रधान भएका हुनाले पुरुष प्रधान चलचित्र नै बन्या हो। र यहाँको चलचित्र यात्राको कुरा गर्ने हो भने भाषाभाषीको चलचित्रबाट सुरु गरेर राष्ट्रिय चलचित्रमा जानुभएको हो र यो लोकल चलचित्र र नेसनल थिमको चलचित्र, त्यो गर्दा के कतिको सहजता र असहजता छ? अब सहजता असहजता भन्दा पनि कस्तो के कुरामा चाहिँ भिन्नता हुन्छ भने हाम्रो टेक्निकल कुराहरू, जस्तै टेक्निकल कुराहरू भनेपछि जस्तै राष्ट्रिय लेभलमा चाहिँ महँगो खालको क्यामेरा युज हुन्छ, महँगो प्राविधिक युज हुन्छ। हाम्रो लोकल ठाउँ भनेको हामीले सीमित, हामीसँग वरिपरि भएको बजेट पनि कम हुन्छ। त्यो बजेटले गर्दाखेरि त्यो प्राविधिक कुराहरू मात्र हाम्रो सस्तो खाले हुने हो र त्यो त्यही किसिमको हाम्रो भनौँ न जे त्यसमा कस्टमहरू एकदम ड्रेसहरू, होइन, त्यो वरि प्रोपर्टीहरू जति पनि युज हुन्छ त्यो अब हाम्रो निम्न किसिमको हुन्छ। अब राष्ट्रिय लेभलमा चाहिँ महँगो खाले, उनीहरूसँग बजेट पनि बिग बजेट हुन्छ, त्यही किसिमको प्राविधिक युज हुन्छ, उनको फिल्मलाई चाहिँ अलिकति उनीहरूले एड पनि गर्न पाउँछ, हाम्रो एडै हुँदैन, होइन, हामीले सब लोकल पत्रिकामा, लोकल च्यानलहरूमा, लोकल एफएममा मात्र दिन पाउने हो। त्यसले गर्दाखेरि त्यसले चाहिँ ठाउँ पाउँदैन कि जस्तो लाग्छ मलाई। नत्र भने भिन्नता त्यस्तो केही पनि हुँदैन, होइन, उस्तो नै हो, तर प्राविधिक किसिमले मात्र भिन्नता। भनेपछि बजेट, टेक्नोलोजी र टेक्निसियनले फरक ल्याउने, त्यति नै र यो चलचित्र गर्दै गर्दाखेरि नेपालमा धेरै चलचित्रहरूले राम्रो बजार लिएका छन्, धेरै चलचित्रहरू असफल पनि भएका छन्। एउटा चलचित्र राम्रो बन्नको लागि के हुनुपर्छ? राम्रो चलचित्र हुनलाई सबभन्दा पहिलो कुरा चाहिँ मलाई लाग्छ थिम, त्यसको स्टोरीको थिम जुन छ, थिमले चाहिँ पहिले मूल भूमिका चाहिँ थिमले खेल्छ, त्यसपछि आउँछ कलाकार आउँछ, त्यसपछि प्राविधिक आउँछ, होइन, त्यसपछि त्यसको डाइरेक्टर आउँछ, होइन, त्यो किसिमले सबै कुरा समग्रमा मिल्यो भने
त्यो चलचित्र चाहिँ अवश्य पनि राम्रो हुन्छ जस्तो लाग्छ मलाई. र नेपाली चलचित्रहरू औसत रहनुको कारण के होला? पक्कै पनि कस्तो भइदियो भने हाम्रो एउटा चलचित्रमा लाग्ने बजेट र हाम्रो विदेश कि जो भारतमा पनि भनौँ न त्यहाँ एउटा गीतमा लाग्ने बजेटले नेपालको चारवटा फिल्म बन्छ. हामी त्यहाँ नै सोचौँ कि हाम्रो देशमा फिल्म चाहिँ किन चल्दैन. तर पनि हाम्रो देशले हाम्रो देशको चलचित्रले चाहिँ त्यो भारतको देशसँग भनौँ अरू देशसँग प्रतिस्पर्धा गर्न खोजिरहेछ. त्यो नै मलाई ठुलो लाग्छ. मलाई चाहिँ लाग्दैन कि योभन्दा कम छ जस्तो लाग्दैन. यदि त्यति बिग बजेट र त्यो किसिमको प्राविधिक हाम्रो नेपालमा आउने हो भने अवश्य पनि नेपालको चलचित्र अगाडि बढ्छ जस्तो लाग्छ मलाई. हाम्रो चलचित्र औसत रहनुमा पैसा र मार्केट त्यो कम हुनु हो. हामीले त्यसमा अलिकति सुधार गर्न सक्यौँ भने हामी पनि राम्रो गर्न सक्छौँ. त्यसले गर्दा बजेटले गर्दाखेरि के हुन्छ भने त्यसपछि कलाकारले पनि राम्रोको प्रासिङ पाउँछ. त्यसले गर्दाखेरि के हुन्छ भनेपछि उसले राम्रो किसिमले होमवर्क गर्छ, उसले ड्रेसहरू त्यो किसिमको गर्छ, आफ्नो त्यसमा ट्रेनिङ गर्छ, त्यो फिल्ममा लाग्ने चिजहरू त्यसको रिसर्च गर्छ, उसले त्यो ठाउँमा जान्छ. त्यो कुरा बिग बजेट हुँदाखेरि सबै कुराहरू त्यस गर्ने पाएपछि अनि त्यसपछि कलाकार पनि राम्रो देखि गर्न सक्छ. त्यसले गर्दाखेरि त्यो फिल्म नै त्यसपछि त आफै फस्टाइहाल्छ नि. कलाकारहरू धेरै लामो समयसम्म टिकिरहन सक्छन् यदि राम्रो पारिश्रमिक छ. एउटै मुभीलाई उनले 6-7 महिना आफ्नो टाइम दिन सक्छ राम्रो बजेट पाएपछि. अब नेपालमा एउटा हिरोले एउटा 3 महिनामा 4 फिल्म गर्छ. हजुर. इन्डियामा 2-2 वर्ष 3-3 वर्ष त्यही एउटा फिल्मको लागि 1-1 वर्ष त उनी त्यसको रिसर्च गरेर त्यो बारेमा सिकेर अनि पदरमा आउँछ. त्यो अवश्य नै फरक पारिहाल्छ. यहाँले थुप्रै क्यारेक्टरहरू निभाउनु भएको छ चलचित्रमा र फरक फरक किसिमको भूमिकामा हुनुहुन्छ. कहिले गाउँले हुनुहुन्छ, कहिले सहरिया बन्नुभएको छ, कहिले बिजनेसम्यान बन्नुभयो होला, कहिले के. कस्तो किसिमको चरित्र निर्वाह गर्दा रमाइलोको अनुभूति गर्नुहुन्छ? यस्तो हुन्छ, कलाकार भइसकेपछि के हुन्छ भने विभिन्न किसिमको भूमिका खेल्दा मलाई रमाइलो लाग्छ यो क्यारेक्टर. होइन, अब मलाई अब त्यस्तो अब मैले त रिक्सा यस्तो यस्तो पनि चलाइहाल्छु. त्यस्तो त अब खासै केही लाग्दैन. होइन, मलाई चाहिँ अब पहिला चाहिँ अब यसो कलेज बोयहरू यस्तो खेल्दाखेरि राम्रो लाग्छ जस्तो लाग्छ मलाई. अलि चक्लेटी खाजाको लभर बोय टाइप बढी एडजस्ट, बढी रमाइलो, सजिलो फिल हुन्छ. सजिलो फिल हुन्छ. र चलचित्रले कस्तो किसिमको सन्देश दिनुपर्छ भन्ने लाग्छ यहाँलाई? होइन, अवश्य पनि के भने जस्तै अब चलचित्रले विभिन्न किसिमको सन्देश दिन्छ. कुनै चलचित्रले कुनै किसिमको दिन्छ, कुनैले कुनै किसिमको दिन्छ. होइन, तर चलचित्रको जुन उद्देश्यले गरे पनि एउटा चाहिँ के गर्नुपर्छ भने समाजमा यो नराम्रो कुरालाई चाहिँ घटाउनुपर्छ, राम्रो कुरालाई चाहिँ प्रोत्साहन गरेर त्यसलाई चाहिँ चलचित्रमा जगा. यो चाहिँ राम्रो, यो चाहिँ राम्रो चिज हो, यो गलत चिज हो भन्ने चाहिँ कुनै न कुनै एउटा फिल्ममा एउटा चलचित्रले कुनै न कुनै सन्देश चाहिँ दिनुपर्छ. के हुनुपर्छ, समाज परिवर्तन चलचित्र समर्पित हुनुपर्छ. र नायक मात्र नभएर यहाँले थुप्रै चलचित्रका नायक नायिकालाई नृत्य निर्देशन पनि गर्नुभएको छ, सिकाउनु भएको छ. र ती कलाकारहरूको एटिट्युडको कुराहरू, कसले कस्तो किसिमको व्यवहारहरू गर्छन् चलचित्र पर्दाले छोडेर वास्तविक जीवनमा? अब कस्तो हुन्छ भने अब विभिन्न किसिमले आउँछ मान्छे. कसैले चलचित्र हेर्दा हेर्दै अहो यस्तो हुन पाए हुन्थ्यो जस्तो लाग्छ. कसैलाई चाहिँ म डान्सर बन्ने रहर हुन्छ, कसैलाई चाहिँ एक्टिङ गर्ने रहर हुन्छ. कुनै मान्छे रहरले आउँछ, कसैले चाहिँ पेसन बनाएको हुन्छ, यो नै मेरो जीवन हो भनेर चाहिँ बनाएको हुन्छ. जसले चाहिँ यो नै मेरो जीवन हो भनेर बनाएको हुन्छ त्यो चाहिँ पछिसम्म टिकिसक्छ र लागिरहन्छ. जो चाहिँ अब एउटा रहर, यो फलानुको मान्छे भयो, म पनि हुनुपर्छ डान्सर भनेर त्यो किसिमले आयो, विभिन्न रिस डहा या कुनै भनौँ न डान्सर देखेर म यो जस्तो हुन्छु भनेर आयो भने चाहिँ त्यो मान्छे धेरै लामो समयसम्म जान्न, किनभने रहर भनेको मेटिहाल्छ. होइन, पेसन जब उद्देश्य लिएर आउँछ, उद्देश्य कहिले पनि मेटिँदैन, भोलि पछिसम्म लाग्छ. होइन, त्यो किसिमले लाग्छ जस्तो लाग्छ मलाई. र तपाईँको सन्दर्भमा कुरा गर्दा एकपल्ट तपाईँका थुप्रै चलचित्रहरू आएर अहिले पछिल्लो समय अलि पातलिएका छन्, किन? यो क्षेत्र छोड्न खोजिराख्नु भएको हो या अहिले अन्यत्र बिजी भएर केही समय कम दिनु भएको? राम्रो क्वेसन गर्नु. कस्तो भयो भने पहिला म अब पुरै जीवन नै यसैमा मैले बिताएँ. 10-15 वर्षमा भनौँ न हाम्रो सुदूरपश्चिममा त्यतिखेर लाग्छ हामी 4-5 जना जतिजना थियौँ भनौँ न यो क्षेत्रमा लाग्ने. होइन, फर्स्ट अब हाम्रो यो महिनरको लेभलमा चाहिँ फर्स्ट हाम्रो यो प्रोफेसनल भनौँ प्रोफेसनल डान्सर डान्स ग्रुपमा जन्माउने भनेको नै हामी हो. होइन, त्यो किसिमले गर्दाखेरि फर्स्ट डान्सको डी भन्ने पनि हामीले नै सिकायो जस्तो लाग्छ हामीले महिनरमा चाहिँ. त्यो किसिमले
लाग्दै जाँदाखेरि अब धेरै 15-20 वर्ष लाग्यो यो क्षेत्रमा होइन अहिले लाग्दै जाँदाखेरि अब पछिल्लो समयमा चाहिँ के भयो भने अब पारिवारिक पनि समस्याहरू हुन्छ विभिन्न हुँदाखेरि अब म अहिले चाहिँ बिजनेसमा पनि छु होइन बिजनेसतिर अलिपरि त्यहाँ बिजी भएको कारणले गर्दाखेरि फ्याटफुटो त गरिरहेको छु म मोडलिङहरू फ्याटफुटो त गरिरहेको छु डान्सिङ कहिलेकाहीँ गरिरहेको छु होइन तर पहिला जस्तो चाहिँ टाइम समय दिन सकियो होइन चलचित्रले धान्न नसकिएर बिजनेसमा जानुभएको हो या बिजनेस र चलचित्र सँगसँगै लान खोज्नुभयो चलचित्रले मलाई धान्न सकिने कि जस्तो लाग्छ अलिक गाह्रो भयो भनेपछि तपाईँ जस्तो कुनै समय चलेकै नायकलाई त अहिले धान्न गाह्रो छ नयाँ कलाकारहरू कसरी एडजस्ट भइरहेछन् के छ उहाँहरूको अवस्था होइन नयाँ अहिले पछिल्लो समय नयाँ चाहिँ एकदमै राम्रो अहिले चाहिँ जति पनि अहिले टिनेज जो नयाँ आएछन् कलाकारहरू होइन चाहे नायक हो चाहे नायिका हो उहाँहरू एकदमै राम्रो छ अहिले चाहिँ अहिले पारिश्रमिक पनि राम्रो छ हामी त्यो समयमा त्यति पारिश्रमिक पनि थिएन होइन त्यति मुभीहरू बाहिर पनि चल्थेन विदेशहरू अहिले त विदेशहरूमा पनि चल्छ च्यारिटी सोहरू हुन्छ विभिन्न सोहरू हुन्छ होइन त्यो गर्दाखेरि पछिल्लो समय चाहिँ धेरै राम्रो छ पहिला चाहिँ त्यति पारिश्रमिक थिएन र त्यति मान्छे होइन त्यति पहिला चाहिँ कस्तो हुन्थ्यो भने अब एकदमै भने जसले पैसा दिन सक्यो होइन जसले पैसा हाल्न सक्यो त्यसले चाहिँ हिरो हुने त्यस्तो अहिले चाहिँ त्यो त्यस्तो हुनुपर्ने त्यस्तो थियो अहिले चाहिँ त्यस्तो छैन अहिले अवश्य पनि अहिले ट्यालेन्टले हेर्छ होइन ट्यालेन्ट हेर्दाखेरि अहिले चाहिँ राम्रो राम्रो मान्छेहरू आउनुहुन्छ अहिले जीवन निर्वाह गर्न सहज छ अहिलेका नायक नायिकाहरू मजासँग एउटा स्तरीय जीवन जिइरहेका छन् मजाले जिउँछ चलचित्रले दिइरहेको छ र धेरै चलचित्र गर्नुभयो धेरै किसिमका चरित्रहरू निर्वाह गर्नुभयो कहिले मायामा पर्नुभयो कहिले ट्रेजेडी पर्या होला पर्दामा गरिने माया र कहिले के साँच्चै मायामा पर्नुभयो कुनै नायिकासँग छैन पर्दामा मात्रै सीमित छ र त्यो काम गर्दै गर्दा यो मान्छे साँच्चीकै है मैले जोडी बनाउन लागेको छ मनमा कहिले आयो त्यस्तो पनि आएन भनौँ त्यस्तो फिल नै हुँदैन किनभने एकछिन हुने हो होइन 5-10 मिनट हुने एउटा टेक हुने बढीमा आधी घन्टा हामीसँग रहने हो त्यसपछि आफ्नो काममा व्यस्त हुन्छ त्यसपछि पर्दाको लागि काम त्यतिखेर चाहिँ अब सहज नै हुन्छ कसैसँग सहज हुन्छ कसैसँग असहज हुन्छ त्यति नै फरक भयो अनि काम गर्दै गर्दाखेरि अब कसैले माया गरिहाल्ने त यो मान्छेसँग कामै गर्न नपरे हुन्थ्यो भन्ने खालको मान्छेहरू पनि भेटिया थिए कि भेटिन्छ एकदमै भेटिन्छ त्यस्तो त भइहाल्छ नि किनभने कसैले म जस्तो कोही पनि छैन जस्तो सोच्छ होइन त्यसले गर्दाखेरि अलिकति एटिट्युडले गर्दाखेरि हुन्छ अनि त्यतिखेर कसरी आफूले सम्हालेर काम गर्नुहुन्थ्यो होइन त्यतिखेर कस्तो भने पर्दा क्यामेराको अगाडि जाँदाखेरि त्यो सबै कुरा बिर्सिन्छ क्या कुनै म कहाँ छु के छु म को हुँ भनेर जो त्यो क्यारेक्टर छ त्यो क्यारेक्टरभित्र नै जानुपर्छ कलाकारले काम गर्दा आफ्नो जिन्दगी बिर्सेर अरूको लागि जीवन जिइरहेको हुन्छ उसले त्यो चरित्रमा पनि अभिनय गरिरहेको हुन्छ चलचित्रको जो त्यो जुन मान्छे छ त्यसलाई नै जिउरा जुन त्यो चरित्रमा पनि अभिनय छ र वास्तविक जीवनमा पनि त्यो काम गर्दा अभिनय नै गरिरहेछ र नेपालमा कलाकारिता या कलाको अवस्था के छ भविष्य के छ होइन भविष्य भने चाहिँ अवश्य पनि कस्तो भयो भने हाम्रो नेपालमा कस्तो भइदियो भने कलाकार भनेको खालि गहनाको रूपमा लियो क्या हजुर मलाई चाहिँ म जहाँ जुन ठाउँमा जाँदाखेरि मान्छे गहना कतिखेर लगाउँछ भने जतिखेर चाहिँ उसले आवश्यकता हुन्छ जब उसले कुनै हाम्रो जस्तै देशमा भनौँ न जतिखेर हाम्रो बिहेको बेला होइन कुनै अब जस्तै दसैँको बेला होइन तिहारको बेला जतिखेर उसले आवश्यकता हुन्छ त्यतिखेर उसले झिक्छ र लगाउँछ जतिखेर आवश्यकता हुन्छ दराजभित्र ताला लगाएर राख्छ हामी चाहिँ दराजभित्र ताला लगाएर राखेको छ क्या कलाकार जबसम्म हामी देशको अङ्ग हुँदैन जसरी अब पत्रकार अङ्ग छ होइन खेलाडी पनि अङ्ग बनिसक्यो भनेपछि हाम्रो कलाकारिता क्षेत्र चाहिँ तपाईँको जति पनि सङ्घ संस्थाहरू छन् सरकारी लेभलको जस्तै प्रज्ञा प्रतिष्ठान जति पनि छन् जसरी सङ्घ बने पनि अहिले कलाकार चाहिँ प्रत्येक प्रदेशमा यसको भनौँ न सङ्घहरू हुनुपर्छ हरेक किसिमको हरेक संस्थाको सङ्घ छ हामीलाई कलाकारको चाहिँ सङ्घ भनौँ सरकारी लेभलमा हाम्रो छैन होइन त्यो हुँदाखेरि हामी गहनामा सीमित नगर्ने जबसम्म अङ्ग हुँदैन कलाकार तबसम्म सफल हुन्छ सरकारले कलाकार राष्ट्रका गहना भन्यो तर बाकसभित्र बन्द गरेर राखिराखेको देखाउने काम गरेन जतिखेर जस्तै आमसभा भयो विभिन्न होइन कुनै फङ्सन भयो भनेपछि उनीहरूले बोलाउँछ बगैँचा पहिले कलाकार नै चाहिन्छ उनीलाई भिड गराउन होइन जब काम सिद्धिन्छ उहाँलाई एउटा बच्चा सानसानो नाचिरहन्छ स्कुलको बच्चाहरू म त्यो कुरा देखिरहन्छु होइन बच्चाहरू नाचिरहन्छ अनि त्यसपछि उनीहरूले नाच्छ ताली बजाउँछ त्यसपछि उनीहरूले चिया खान्छ कि छैन भने उनीहरूले जलपान मजाले हुन्छ कार्यक्रम अतिथिहरूलाई होइन यो बच्चा सानसानो बच्चा नाचेर उनीहरूले हेर्न पनि हेर्दैन कि उनीहरूले पानी खान्छ कि होइन के खान्छ नास्ता खुवाछ कि केही पनि हेरेको हुँदैन क्या
सरकारको लापरवाही र उदासीनताका कारण होइन, लापरवाही भन्दा पनि कस्तो लापरवाही चाहिँ नभनौँ होइन, कस्तो भने हामी पनि हामी आफैमा कलाकार पनि कमजोर छौँ जस्तो लाग्छ, किनभने जागरुक हुनु पऱ्यो नि, हामीले घचघच्याउनु पऱ्यो, भन्नु पऱ्यो यस्तो चाहियो हामीलाई भने, जब आएसम्म हामी माग्दैनौँ हामीले दिन कसले दिन्छ र दिँदैन नि, माग्नु त पऱ्यो, थाहा हुनु पऱ्यो कि यो चाहियो भनेर। अब हामी अङ्ग भन्यो अङ्ग भन्दैमा मक्ख भएको छु कि अङ्गको होइन, हामीले गहना भन्यो गहना, हामी त गहना आहा भनेर गहना एउटा राम्रो सुन्दरता भएको कारणले गर्दाखेरि त्यसमा खुसी छौँ क्या, त्यो खुसी नभइकन गहनाको अर्थ बुझ्नु पऱ्यो, गहना भनेको हामीको आवश्यकता मात्र हो क्या, अङ्ग भनेपछि त्यो अति आवश्यक कुरा भयो, नभई नहुने भयो, त्यो नहुनसम्म हुँदैन। भनेपछि कलाकारहरूले पनि म गहना भनिसकेपछि म कस्तो गहना र मलाई कसरी प्रयोग गरिरहेको छ त्यो कुरा बुझ्न जरुरी छ। कलाकारिता क्षेत्रमा कसरी आउनुभयो कि सानैदेखि सोच्नु भएको थियो म नायक बन्छु यसो गर्छु? अवश्य पनि हाम्रो सुदूरपश्चिम त्यत्तिकै पिछडिएको भनौँ न, हजुर, त्यतिखेर त्यो बेलामा हाम्रो 15-20 वर्ष अगाडि चाहिँ यो मोबाइल भन्ने थिएन होइन, ल्यान्डलाइन थियो, त्यो पनि कसै कसैको हुन्थ्यो होइन, अनि टिभी पनि धेरै कम हुन्थ्यो, तर म सानैदेखि यो बिआइसिआमा यसमा नाच्दाखेरि एकदम नाच्ने चाहिँ एकदमै सोख पेसन, मलाई खाना नखा डान्स गर भने चाहिँ पुग्थ्यो होइन, खाना नखाए पनि डान्स गर्थेँ। अनि त्यतिखेर कस्तो हुन्थ्यो भने हिरो भन्ने त कल्पनाभन्दा बाहिरी कुरा भयो, त्यो त हामी सोच्नै सक्दैनौँ होइन, कुनै स्टेजमा नाच्नु भए पनि हुन्थ्यो जस्तो लाग्थ्यो होइन। अनि त्यही क्रममा बिहामा नाच्दा नाच्दै यताउता त्यसपछि कलेजमाहरूमा पनि नाच्यो हल्काफुल्का होइन, नाच्दै जाँदाखेरि त्यसपछि मेरो एउटा फोटो चाहिँ मेरो एकजना दाई हुनुहुन्थ्यो उहाँसँग मेरो फोटो थियो, मलाई चाहिँ भन्यो तेरो फोटो म काठमाडौँ जान्छु म तँलाई हिरो बनाउँछु भने मजाक मजाकमा, मैले मजाक मजाकमा आफ्नो खालि एउटा फोटो दिएँ। त्यसपछि त्यहाँ उहाँ जाने क्रममा चाहिँ एउटा हाम्रो सुदूरपश्चिमकै हुनुहुन्छ, उहाँले नै फर्स्ट ब्रेक दिए मलाई लास्ट लेभलमा जोखिममा चाहिँ, उहाँलाई चाहिँ देखायो, अनि उहाँलाई देखाएपछि उहाँलाई चाहिँ मन पऱ्यो, ल ठिक छ हाम्रो उताको मान्छे भनेर चाहिँ उहाँलाई फोटो देखेपछि, त्यसपछि अब धेरै लामो छ, त्यसपछि उहाँले त्यति बेला चाहिँ बनाउनु सक्नु भएन, त्यतिखेर अवस्था मिलेन, धेरै पछि चाहिँ उहाँले नै फर्स्ट ब्रेक दिनुभयो होइन। र हाम्रो त्यतिखेर हाम्रो सुदूरपश्चिमबाट कलाकार बन्छु भन्ने हामी सोच्नु पनि सक्दैनौँ होइन, त्यतिखेर हाम्रो नयाँ कुनै सिक्ने माध्यम थियो न केही पनि थिएन, अहिले त मोबाइल भइपुग्छ मान्छेले त्यतिकै हिट हुनसक्छ, मोबाइल भएपछि टिकटक छ विभिन्न किसिमको छ त्यतिकै, त त्यतिखेर त्यस्तो थिएन केही पनि होइन, धेरै गाह्रो थियो होइन, टिभीमा आउन त सोच्नै अब कल्पनाभन्दा बाहिर कुरा भयो होइन, तर कसरी कसरी जुराउँदो रहेछ मान्छेसँग इच्छा भयो, इच्छा आकाङ्क्षा भएपछि मान्छेले चाहिँ त्यसमा एकदम लागि परेपछि त्यो अपर्च्युनिटी चाहिँ खोज्दै आउँदो रहेछ जस्तो लाग्छ मलाई होइन। त्यसपछि म कलेज पढ्दा पढ्दै मैले कलेज छोडेर चाहिँ म डान्स सिक्छु भनेर म चाहिँ काठमाडौँ छिर्या हो होइन, हिरो बन्छु भन्ने त सोचेको पनि थिएन, डान्स सिक्छु चाहिँ अब चाहिँ सिक्नुपर्छ आफ्नो ठाउँको लागि चाहिँ, म चाहिँ सिकेर यहाँ चाहिँ सजिलो बनाउँछु है अरूलाई चाहिँ, सजिलो कलाकार बन्न सजिलो बाटो चाहिँ माध्यम चाहिँ बन्छु होला जस्तो लागेको थियो होइन। त्यही क्रममा त्यहाँ जाँदै गर्दाखेरि मैले 4-5 वर्ष मैले डान्स एक्टिङ फिल्मी फाइट होइन यो सबै सिकेँ, सिक्दै जाँदाखेरि बुझ्दै जाँदाखेरि त्यही दाइले उहाँले चाहिँ मलाई गर ल एउटा मुभी बनाउँछौँ हामी भन्ने कुरा त्यस सुल्ला हुँदा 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 सिक्दै गयौँ, जब पहिले चाहिँ हिरो बन्ने रहर थियो, पछि त्यही कलाकार बन्ने, पहिले हिरो बन्नुभन्दा पहिले कलाकार बन्नुपर्ने रहेछ अनि मात्रै हिरो बन्छ, जबसम्म कलाकार बन्दैन तबसम्म हिरो बन्न सक्दैन भन्ने जस्तो लागेको थियो मलाई। त्यसपछि त्यहाँ सिक्ने क्रममा चाहिँ मलाई थाहा भयो, त्यही क्रममा चाहिँ अनि म यता आएँ, यता आएर मैले यता सिकाउनु थालेँ, अनि यहीँ लोकल हामीले आफै मिलेर साथीहरू मिलेर चाहिँ एउटा मुभी बनायौँ। त्यसपछि लगत्तै फेरि उहाँले फेरि जोखिम भन्ने फिल्म बनाउनु भयो, म घरमै थिएँ, मेरो घरमै उहाँले चाहिँ आएर चाहिँ तिमी चाहिँ खेल्नुपर्छ भने चाहिँ बोलाएर मलाई चाहिँ लगेर जानुभयो। जस त्यतिखेरको त्यो लाग्छ मलाई त्यतिखेरको हिट फिल्म हो जस्तो लाग्छ होइन, धेरै वर्ष भयो। त्यसरी नै कलाकार क्षेत्रमा पहिलोपल्ट राष्ट्रिय स्तरको चलचित्र खेल्नुभयो जोखिम, र त्यो खेलिसके पछाडि नायक भइसके पछाडि कस्तो अनुभूति लिनुभयो त्यो खेल्नुभन्दा अगाडि र खेलिसके पछाडि के फरक पाउनुभयो? अवश्य भने धेरै अब एकदमै चेन्ज हुँदोरहेछ होइन, जस्तै अब नचिन्ने मान्छे पनि चिन्दो रहेछ होइन, जहाँ गए पनि चिनिहाल्ने फलानु है भन्ने, त्यस्तो अब कलाकारलाई चाहिने नै त्यही हो होइन, मान्छे चिनोस् यता गरोस् उता गरोस् होइन, खुसी लाग्छ एकदमै खुसी लाग्यो। त्यसपछि त अब धेरैजनाले चिनिसके पछाडि एउटा स्टार्डमलाई मेन्टेन गरिराख्नुपर्ने हुन्छ, कतिको चुनौती छ त्यसलाई मेन्टेन गर्नु? एकदम धेरै छ। कस्तो भने हाम्रो अब त्यतिखेर त कस्तो हुन्थ्यो भने अब धेरै पारिश्रमिक पनि हुन्थेन होइन, धेरै थोरै, त्यतिखेर अब द्वन्द्व अवस्था पनि सुरु भइसकेको थियो सायद मैले त्यतिखेर होइन, त्यसले गर्दाखेरि धेरै पारिश्रमिक नहुने र नामले धेरै चिन्ने हाइलाइट गर्ने होइन,
अनि आफू त्यो स्ट्यान्डर्डमा हिँड्न मेन्टेन गर्न गाह्रो हुन्छ, धेरै नै गाह्रो हुन्छ, जति अहिले पनि मलाई लाग्छ धेरै गाह्रो हुन्छ होइन। जसरी हाम्रो अब लोकल क्षेत्रमा पनि गयो भने अब फलानु टिभीमा देखिरहेको हुन्छ होइन, अब यहाँ साइकलमा हिँड्नुपर्ने अवस्था आउँछ होइन, फलानु यो डाइरेक्टर फलानु एक्टर भने हुन्छ साइकल भन्ने, ए त फलानु त साइकलमा हिँडिरहेको थियो होइन, त्यस्तो गाह्रो हुन्छ, कुन ठाउँमा खाइरहेछ कुन ठाउँमा हिँडिरहेछ सबै कुराहरू सबैले आफूलाई वाच नभयो भने अर्कोले चाहिँ वाच गरेर हुन्छ, फलान मान्छे यहाँ देखाएको थिएँ भन्छ, गाह्रो हुन्छ, अवश्य नै गाह्रो हुन्छ। नेपाली कलाकारितालाई पूर्ण व्यावसायिक बनाउन के गर्नु पर्ला? पहिले त अब पहिले त मलाई लाग्छ हाम्रो यो जति पनि दर्शक छ उहाँले चाहिँ हल छिरिदिनु पऱ्यो, मलाई लाग्छ हेरिदिनु पऱ्यो, छिर्नुपर्छ। अनि हलभित्र छिरेपछि फेरि प्रड्युसरले पैसा पाउँछ, प्रड्युसरले पैसा पाएपछि उसले राम्रो मुभीहरू बनाउँछ। अहिले धेरै युवा युवतीहरू चलचित्रमा वा कलाकारिताको कुनै न कुनै विधामा आउन खोजिरहेका छन् आफूलाई परिचित गराउन र केही गर्नको निमित्त, र नवआगन्तुक कलाकारहरूलाई के सन्देश दिन चाहनुहुन्छ, कसरी आउन भन्नुहुन्छ? अवश्य पनि आउनुपर्छ, आउनुपर्छ, नयाँ कार आएपछि प्रतिस्पर्धा, जुन ठाउँमा प्रतिस्पर्धा हुँदैन त्यसमा गुणस्तरता आउँदैन, आउँदैन होइन। प्रतिस्पर्धा गर्नलाई मान्छेहरू हुनुपर्छ, धेरै किसिम धेरै मान्छे भयो प्रतिस्पर्धा हुन्छ, नयाँ जति पनि आउँदै हुनुहुन्छ मलाई लाग्छ जुन कुरा जुन चिजमा आफूलाई जाने हो होइन, डान्स गर्ने हो भनेपछि डान्सको सम्पूर्ण कुराहरू सिकेर मात्र सिकेर आउनु पऱ्यो, अनि मात्र त्यो ठाउँमा पुग्नुपर्छ, किनभने गर्दा गर्दै सिकेर गर्दै गर्दै सिकौ आफू गर्दा गर्दै सिकौँला भनेपछि पछि आफ्नो नाम भइसकेको हुन्छ, अनि सिक्न चाहिँ लाज लाग्छ होइन, अनि कतिपय कुरा थाहा हुँदैन, अनि आफूले सबै कुरा पुरै सम्पूर्ण रूपमा जुन जस्तै कलाकार बन्यो कलाकारितामा चाहिने उसलाई अभिनय होइन डान्स होइन जे सम्पूर्ण कुराहरू जुन विधामा आफूलाई जाने हो त्यो विधाको सम्पूर्ण रिसर्च गरेर त्यसलाई राम्रोसँग सिकेर मात्र जानुपर्छ जस्तो लाग्छ, अनि मात्र मान्छे सफल हुनसक्छ। लामो समयसम्म टिकिराख्नको लागि सिकेर आउनुपर्छ, सिकेर आउनु, सिकेर आइएन भने त्रुटि सहितको मान्छेले सफलता प्राप्त गर्न सक्दैन, त्रुटिरहित हुनुपर्छ। र हामीले एकदमै व्यस्त समयका बावजुद समय उपलब्ध गराइदिनु भएको छ, अन्तमा के भन्न चाहनुहुन्छ? हाम्रो केपी कलोनी भाइलाई धेरै धेरै धन्यवाद, तपाईँको यो यस्तो टिभीलाई धेरै धेरै धन्यवाद, यहाँसम्म बोलाउनु भयो, धेरै अन्तरालपछि म सायद क्यामेराको अगाडि आएको होइन, भाइसँग धेरै लामो समयसम्म काम गर्न पाइयो, एकदमै भाइले मलाई धेरै सपोर्ट गरे हो त्यो बेलादेखि नै, फेरि पनि भाइले धेरै वर्षपछि फेरि मलाई टिभी अगाडि ल्याइदिनु भयो, त्यसको लागि हेर्दैदेखि धन्यवाद भन्छु, जति पनि यो च्यानललाई हेर्नुहुन्छ उहाँ सबैलाई मलाई माया गर्ने होइन नगर्ने सबैलाई हेर्दैदेखि धन्यवाद दिन चाहन्छु, अमूल्य समय प्रदान गरिदिनुभयो, धेरै धेरै धन्यवाद। आजको विशेष प्रस्तुतिमा हामीसँग हुनुहुन्थ्यो अति नै लोकप्रिय कलाकार नायक वीरेन्द्र बहादुर सिंह, उहाँसँगको विशेष कुराकानी हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। आगामी हप्ता फेरि समाजका एकजना लब्ध प्रतिष्ठित व्यक्तित्वसँग गरिएको कुराकानी लिएर आउने नै छु, त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्, नमस्ते।